अनलाइन त छैन, अब यसमा म एउटा अकाउन्ट बनाइदिन्छु अनि किन बुहारीले मात्रै किचनमा जानुपर्छ र सपिङ गर्नु चाहिँ म आफ्नो पैसा मात्रै युज गर्छु. निशलजीको मात्रै हेर्ने कि मेरो बानी चाहिँ पहिलादेखि नै आफ्नो सपिङ गर्नु चाहिँ म घरमा पनि पैसा त्यसरी माग्दिनँ होइन. माग्दाखेरि चाहिँ मलाई कस्तो एकदम लिमिटेड हुन्छ अरूको पैसा युज गर्दाखेरि, किन्न पनि यो किन्ने कि नकिन्ने जस्तो हुन्छ होइन. अब अहिले त आफै कमाउने भइसकेपछि पनि त्यो अरूको पैसाले सपिङ गर्दा जस्तो मजा पनि आउँदैन होइन. सपिङ गर्न लिन पनि म कहिले लिएर जान्दिनँ कि. धेरै तारिफ गर्ने भनेको चिकन मिठो बनाउँछ भनेर भन्नुहुन्छ, ग्रेभी चिकनले मलाई मान्छेले हेर्छ खाना पकाउनु आउँछ तिमीलाई भनेर भन्नुहुन्छ. मलाई तर पकाउनु चाहिँ सबै आउँछ, रोटी चाहिँ आउँछ, रोटी चाहिँ आउँछ. मलाई अलिकति फेसनेबल लाग्ने चाहिँ मलाई साम्राकीको ड्रेसिङ सेन्स एकदमै राम्रो लाग्छ. स्पेसली नेपालमा चाहिँ साइज पनि यत्रो साइज हेरेको यत्रो आइदिन्छ होइन. क्वालिटी के क्वालिटी हेरेको के क्वालिटी आइदिन्छ भनेर भन्ने हिसाबले पनि नट जस्ट सेलिब्रिटिज, नर्मल मान्छेहरूले पनि खासै प्रिफर गर्नु हुँदैन क्या. आई थिङ्क यो साइडबाट चाहिँ अब अभियसली एज अ ब्रान्ड एम्बेसडर भइसकेपछि पनि मेरै ब्रान्ड जस्तो पनि भयो होइन. प्लस एज अ कस्टमर पनि आई थिङ्क यो ब्रान्डबाट सप गर्छु होला, गर्छु डेफिनेटली नै. र एउटा अघि भर्खर एउटा कार्टमा पनि राखिसकेको छ एउटा ब्रान्ड. त्यही नै मुकुन्डोको अर्थ के हो? मुकुन्डो भनेको त अब मुकुटै हो हुन चाहिँ, तर अब योसँग चाहिँ तपाईँको सपिङसँग रिलेटेड छैन. अघि पनि यहाँ दाइले भन्नुभयो होइन, यो चाहिँ एकदमै टिपिकल नेपाली वर्ड हो. तपाईँ अब यो मुकुन्डो लगाउने भन्छ नि, मुकुन्डो लगाएर हिँड्यो. किनेर चाहिँ आएको छैन चाहिँ. अब युजली हामी डिजाइनरहरूको ड्रेस लगाएर हुन्छ होइन. सो यो किनेको भन्दा पनि मैले ओढ्ने पुटी खुसबुदीको डिजाइन लगाएर आएको छु. यो कानको कहाँ किन्नुभएको? कानको चाहिँ यो मेरो लगभग 3 वर्ष भएको थियो घरमा राखेको, आज फर्स्ट टाइम लगाउनु जुन्यो. यो चाहिँ आई थिङ्क मैले बुलाकीबाट किनेको जस्तो लाग्छ, पोखरा. हजुर, यो 3 इयर्स जस्तो भइसक्यो किनेको. येल्लो मनपर्छ मलाई, युजली येल्लो भन्दा पनि कलरफुल ड्रेसेसहरू मनपर्छ. अब झन् समर आउनु लागिसक्यो होइन, अलिकति समरको फिल पनि आइरहेको छ. सो अलिकति कलरफुल ड्रेसेसहरू, अलिक पपअप हुने कलरहरू कि, अलि पिङ्क येल्लोहरू चाहिँ एकदम मनपर्छ. सो आज पनि ठ्याक्कै येल्लो भएछ. त्यो मुकुन्डोबाट चाहिँ होइन अनलाइन सपिङ गर्नु पऱ्यो भने यहाँको हुन्छ नि मेजर कुरा चाहिँ के केमा ध्यान जान्छ सपिङ गर्नुपर्दा चाहिँ? यस्तो एक्सेसरिजहरूतिर जान्छ कि लुगाहरूतिर जान्छ कि खानेकुराको आइटम्सहरूतिर जान्छ कि केमा जान्छ? अघि पनि त्यहाँ ठ्याक्कै कार्टमा के एड गर्ने भन्दाखेरि दाइले चाहिँ ग्याजेट्सतिर लगिरहनु भएको थियो, मैले चाहिँ मेकअप गरौँ मेकअपहरू भनिरहेको थिएँ होइन. सो मेनली अब अनलाइन सपिङ गर्ने भनिसकेपछि चाहिँ ड्रेस चाहिँ यस्तो हुन्छ कि, अनलाइन सप गर्दाखेरि कसैको त बानी हुन्छ होइन. मेरो चाहिँ अनलाइन ड्रेस अनलाइन सप गर्ने बेलामा चाहिँ साइज हुँदैन कि, फेरि त्यो हुन्छ नि फेरि रिटर्न ब्याक गर्नुपर्ने, त्यो अलिकति झन्झट जस्तो लाग्छ मलाई चाहिँ. त्यो पनि अब सिन्स हाम्रो चाहिँ नहुनसक्छ, हाम्रो क्वालिटीमा फोकस गर्ने भएको भएर होइन. तर पहिलाको कुरामा भनौँ न, अहिले चाहिँ म अलिकति फेसिनेट हुने भनेको चाहिँ मेबी मेकअप अनि सुजहरू चाहिँ अलिकति फेसिनेट हुन्छ. सुज त प्रायः तपाईँ विदेशबाटै किन्नुहुन्छ होइन? स्यान्डल चाहिँ कहाँ किन्नुहुन्छ? स्यान्डल भन्नाले कस्तो साडी? यो सुजमै पर्छ यो पनि साडी. यो यो पनि यो बाहिरबाट किनेर हुन जस्तो किन्दै नकिन्ने होइन नेपालमा, तर प्रायः जस्तो बाहिरबाटै किनिन्छ. यहाँ बाहिरको प्रडक्ट्सहरू पनि छ, ब्रान्डेड सामानहरू पनि छ मुकुन्डोमा. निशलजीको लागि चाहिँ कहिले सपिङ गरिदिनु भएको छ कि छैन अनलाइन सपिङमा?
ओहो ठ्याक्कै हिजो एउटा कस्तो कोइन्सिडेन्स भएछ, निशल अस्ति भर्खर बर्थडे थियो होइन, अनि मैले उसलाई तलदेखि माथिसम्म सबै चाहेँ अरे, जुत्ता प्यान्ट सर्ट सबै चाहेँ भनेर अरे एज अभियसली एज अ गिफ्ट. अनि मैले एकजनालाई बाहिरबाट सप गर्नु लाग्थेँ, अब आज त हाम्रो भर्खर लन्च भयो यहाँ होइन, अनि हाम्रो सरोज दाई हुनुहुन्छ, सरोज नेपाली दाई प्रड्युसर हुनुहुन्छ, उहाँ चाहिँ बाहिरबाट सपिङ अनलाइनै सप गर्नुहुँदो रहेछ, अनि दाई उहाँले इन्डियाबाट सप गर्ने, उहाँले यता ल्याउने हुँदो रहेछ, अनि दाई मलाई मगाइदिनु सबै एड गरेँ, हिजो आउनु पर्ने थियो, हिजो सबै क्यान्सल भएछ क्या, निशालाई मैले सरप्राइज दिन्छु भनेर बसिरहेको थिएँ, सो त्यो चाहिँ अनफर्चुनेट भयो. अनलाइन त छैन, अब यसमा म एउटा अकाउन्ट बनाइदिन्छु अनि प्रायः जस्तो बाहिर सपिङ गर्दा चाहिँ हुन्छ नि, जस्तै निशलजीसँग हेल्प माग्नुहुन्छ कि फाइनेन्सियली कि आफै उडाउने गर्नुहुन्छ आफूले कमाएको पैसा कि निशलजीको पनि हल्का उडाइदिनुहुन्छ. सपिङ गर्नु चाहिँ म आफ्नो पैसा मात्रै युज गर्छु, निशलजीको मात्रै होइन कि, मेरो बानी चाहिँ पहिलादेखि नै आफ्नो सपिङ गर्नु चाहिँ म घरमा पनि पैसा त्यसरी माग्दिनँ होइन, माग्दाखेरि चाहिँ मलाई कस्तो एकदम लिमिटेड हुन्छ अरूको पैसा युज गर्दाखेरि, किन्न पनि यो किन्ने कि नकिन्ने जस्तो हुन्छ होइन, अब अहिले त आफै कमाउने भइसकेपछि पनि त्यो अरूको पैसाले सपिङ गर्दा यस्तो मजा पनि आउँदैन होइन, सपिङ गर्न लिन पनि म कहिले लिएर जान्दिनँ कि, केटा मान्छेलाई निशलमा मात्रै होइन केटा मान्छेलाई कहिले पनि सपिङ लिन गर्न लिएर जान्दिनँ म. जस्तो सेलिब्रिटीहरूलाई चाहिँ एकदम धेरै पब्लिकले माया गर्नुहुन्छ, जस्तो बाहिर विशेष जाँदाखेरि सपिङ गराइदिन तछाडमा छाडबडी गरे, त्यो त्यो मलाई एक्सपिरियन्स छैन, त्यो छैन मलाई छैन त्यस्तो एक्सपिरियन्स. आफूले सपिङ गर्न जाँदा चाहिँ हुन्छ नि एकदमै यो चाहिँ अब्सेसन छ भन्ने केही त्यस्तो छ, देख्ने त्यतिकै महिनै पछि किन्नुपर्ने या त हप्तै पछि किन्न मन लाग्ने हुन्छ नि, एउटा एकदमै कुनै चिजको अब्सेसन हुन्छ नि एकदम त्यस्तो छ सुस्तिमाजीलाई केही कुराको. आई थिङ्क ड्रेसेसहरूले होला, ड्रेसहरू चाहिँ अलिक किन्न मन लागिहाल्छ, अनि उहाँले भने जस्तो यहाँ किन्नै हुन्न अघि जुत्ता भनेर भन्नुभयो, बाहिर गयो भने चाहिँ ए जुत्ता चाहिँ म किन्नुपर्छ है भनेर भन्ने चाहिँ हुन्छ, र ड्रेसेसहरू चाहिँ आई थिङ्क यहीँ हुँदा पनि एकदम केही मन परिहाल्यो भने यो चाहिँ किनिहाल्छु भनेर, किन बुहारीले मात्रै किचनमा जानुपर्छ र द्याट्स भेरी सेक्सिस्ट क्वेस्चन. ग्रोसरिजहरू चाहिँ मैले त्यस्तो धेरै सपिङ गर्दिनँ होइन, तर त्यो युटेन्सिल्सहरू चाहिँ कहिले काहीँ त्यो अब बाहिर सपिङ गर्नु गएको बेलामा राम्रो राम्रो लाग्छ नि, युटेन्सिल्सहरू प्लेटहरू त्यस्तो चाहिँ मनपर्छ अनि गरिरहेको हुन्छ. आलु बोडी प्याज लसुन यस्तो चिजहरूको गर्नुहुन्छ त्यो, अब अहिले भन्नाले म आफै पनि धेरै किचनमा खानाहरू एकदम कम पकाउने भएको भएर त्यसरी गरिरहेको छु नि, तर गर्दै नगर्ने या गर्नै नआउने भन्ने पनि होइन, गर्छु कहिले काहीँ, तर एकदम मिठो के पकाउनुहुन्छ उहाँले, अरूले हुन्छ नि तारिफ गरेको खानेकुराहरू यस्तो, कसैको खिर हुन्छ कसैको मासु हुन्छ यहाँ के छ? मलाई चाहिँ अलिक धेरै तारिफ गर्ने भनेको चिकन मिठो बनाउँछ भनेर भन्नुहुन्छ, ग्रेभी चिकनले त्यो मलाई मान्छेले हेर्छ खाना पकाउनु आउँछ तिमीलाई भनेर भन्नुहोस् न, मलाई तर पकाउनु चाहिँ सबै आउँछ, सबै आउँछ, रोटी रोटी चाहिँ मैले जिन्दगीमा कहिले पनि पकाएको छैन. ढिँडो मनपर्छ? ढिँडो चाहिँ खासै मलाई मन पर्दैन, अब त्यो अलिक खाना ल्याएको कस्तो तासिन्छ मुखमा अनि गाह्रो लाग्छ, नङ त म हातले नै भुजा खान्छु जहिले पनि, खाना खाने हातले नै हो, त्यस्तो मलाई प्रब्लम हुँदैन हातले खानालाई, तर रोटी के ढिँडो चाहिँ म बच्चादेखि त्यस्तो खासै मन नपर्ने भएको अहिले पनि त्यस्तो खासै प्रिफर चाहिँ गर्दैन. जस्तो तपाईँले धेरै ब्रान्डको एम्बेसडरको रूपमा देखिन्छ म्याक्सिमम् हुन्छ होला तपाईँ ब्रान्डको एम्बेसडर बन्दाखेरि चाहिँ कुन कुरालाई ध्यान दिनुहुन्छ, जस्तो ब्रान्ड हेर्नुहुन्छ कि सामान क्वालिटी हेरिन्छ कि पैसा? यस्तो छ, अभियसली क्वालिटी त हेरिन्छ नि, त्यो फर्स्ट प्रायोरिटी नै हुन्छ, बिकज तपाईँले अब मेरो मसँग सोध्ने होला, मैले त अभियसली क्वालिटी नै भन्छु होइन, तपाईँले अब टिमसँग सोध्नुभयो भने थाहा पाउनुहुन्छ, बिकज मलाई जहिले नै अप्रोच गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ अब हिजो मलाई एकजना सेनिटरी न्यापकिनबाट अप्रोच गर्नुभएको थियो, हिजो मात्रै कुरा हो होइन, अनि उहाँले हाम्रो यस्तो सेनिटरी न्यापकिन छ म चाहिँ हामीले नै प्रोडक्सन गर्ने हो भनेर भन्नुभएको थियो, अनि उहाँले भन्दाखेरि चाहिँ मैले ए सेनिटरी न्यापकिन हो भने थियो यो त अब तपाईँको अलिकति मेडिकल साइडतिर पऱ्यो होइन, यो त अब तपाईँको हाइजिनतिर पनि पर्ने भएको भएर एटलिस्ट म चाहिँ 15 days या एक महिना चाहिँ मैले ट्राई गर्नुपर्छ, ट्राई गरिसकेपछि मात्रै मैले यसमा चाहिँ अपोइन्ट गर्न सक्छु भनेर भनेको थिएँ, उहाँहरू पनि खुसी हुनुभयो बिकज हामीले पनि क्वालिटीमा यो हेरिरहेको सबै कुरा भन्दाखेरि. अस्ति मलाई एकजना आई थिङ्क सनस्क्रिनबाट अप्रोच गर्नुभएको थियो, उहाँले मैले त्यही भने मैले म पहिला मोनिटरी कुरा भन्दा चाहिँ अगाडि म एकचोटि लगाएर हेर्छु एटलिस्ट पनि 5-7 days चाहिँ म अब त्यो कस्तो छ स्किनको लागि होइन, मैले पछि ब्रान्ड अम्बासडर भइसकेपछि ए प्राउडली मेरो ब्रान्ड हो भन्न पाऊँ, सो त्यसरी म चाहिँ फर्स्टमा चाहिँ क्वालिटी हुन्छ नि अभियसली रेन्युमरेसन त आइहाल्छ. डेफिनेटली अब कस्तो के ब्रान्ड हो भन्ने कुरा पनि आउँछ होइन, फर इक्जाम्पल म अब अरू
ग्याजेट्सहरूमा पनि छु होइन, म फोनमा छु, स्कुटरहरूमा छु, अब त्यसमा त म ट्राई गर्छु भनेर भन्दै भन्दा नि मैले अरूहरूको चाहिँ रेफरेन्सहरू लिन्छु होइन, अरूहरूले कसरी रिभ्यू दिनुभएको छ, अडियन्सहरू या भन नर्मल पब्लिकहरूले चाहिँ कस्तो रिभ्यू दिनुहुन्छ त्यही अनुसारले गर्छु। कतिको स्टक गर्नुहुन्छ अरू सेलिब्रिटीहरूको ड्रेस सेन्स, उहाँले गरेको लगाएको ड्रेसहरू कतिको हेर्नुहुन्छ सामाजिक सञ्जालमा? अब त्यो त हेर्दिनँ भन्दा पनि देखिहालिन्छ, सामाजिक सञ्जालमा सबैजना हामी कनेक्टेडै हुन्छ अहिले त होइन, सो त्यो हिसाबले देखिहालिन्छ। स्टक भन्नाले अब त्यो अलिकति नेगेटिभ लाग्छ स्टक भन्दाखेरि चाहिँ, तर अभियसली एज अ हुन्छ नि एप्रिसिएसन, ए उहाँले चाहिँ राम्रो लाउनु भएको रहेछ। सबैजना राम्रो हुनुहुन्छ आई थिङ्क, सबैजना अब अहिले त कस्तो भन्दा तपाईँको फेसन भन्ने बित्तिकै हुन्छ, ट्रेन्डलाई फलो गर्नुपर्ने, फेरि मिडिया, क्यामेरा, अनुदाय होइन त्यो भन्ने पनि हुन्छ, त्यही भएर पनि ए अनुदायले कम्प्लिमेन्ट गर्नुहुन्छ भन्ने हिसाबले पनि सबैजनाले ए राम्रो लाउनुपर्छ भन्ने पनि हुन्छ। मलाई अलिकति फेसनेबल लाग्ने चाहिँ मलाई सामराकीको ड्रेसिङ सेन्स एकदमै राम्रो लाग्छ, सबैजना राम्रो हुनुहुन्छ, प्रियङ्का दी सबैजना राम्रो हुन्छ। अघि पनि भन्नुभयो तपाईँ लगायत धेरै सेलिब्रेटीहरू होइन जो अनलाइन सपिङ पनि गर्नुहुन्छ अथवा सामानहरू अर्डर गर्न धेरै रुचाउनुहुन्छ, किनभने पर्सनली आफू सपिङ गर्न जानको लागि त्यति धेरै कम्फर्ट जोन पनि नहुन सक्छ होइन, त नेपालमा धेरै छ नि अनलाइन सपिङको ट्रेन्डहरू, खासै युज गर्नुहुन्न नि सेलिब्रेटीहरूले किन? त्यही हो अघि मैले भने जस्तै मैले म आफै पनि पर्सनली खासै युज गर्दिनँ थिएँ पहिला होइन, अनि अरूहरूको रिभ्यूहरू लिँदा कस्तो छ अनलाइन सपिङ, बिकज अब सजिलो पनि हो अनलाइन सपिङ इ कमर्स साइटहरू भनेको एकदम सजिलो हो ओभियसली होइन, तर कस्तो छ भनेर सोद्धाखेरि चाहिँ ए एक्सपेक्टेसन भर्सेस रियालिटी नै भइरहेको हुन्छ जहिले पनि इ कमर्स साइटहरूमा चाहिँ, स्पेसली नेपालमा चाहिँ साइज पनि यत्रो साइज हेरेको यत्रो आइदिन्छ होइन, क्वालिटी के क्वालिटी हेरेको के क्वालिटी आइदिन्छ भन्ने हिसाबले पनि नट जस्ट सेलिब्रिटिज नर्मल मान्छेहरूले पनि खासै प्रिफर गर्नु हुँदैन क्या, बल्ल आई थिङ्क अहिले रिसेन्टली एक दुई वर्ष भयो बल्ल मान्छे अलिकति इन्भल्भ हुनु थाल्नु भएको छ, सो होपफुल्ली अब हामी चाहिँ त्यो मुकुन्डोले चाहिँ त्यो क्वालिटी मेन्टेन गर्न सक्छ होला र सबै सेलिब्रिटिजहरूले पनि एड हुनुहुन्छ होला। अनि तपाईँ आफ्नै ब्रान्ड एम्बेसेडर हुनुहुन्छ, अरू सेलिब्रिटीहरूलाई छातीमा हात राखेर यहाँबाट सेलिब्रिटी मात्रै भएन आम अडियन्सलाई पनि यहीबाट सपिङ गर भन्न सक्नुहुन्छ? डेफिनेटली सक्छु, किनभने मैले अघि उहाँलाई भने जस्तै म आफै पनि पहिला क्वालिटी चेक गर्छु होइन, मैले फोटोसुट गर्दाखेरि पनि मैले आफै नै क्वालिटीहरू चेक गराएको थिएँ कस्तो रहेछ सामानको भनेर, र म आफै पनि एटलिस्ट एक दुई महिना युज गरिसकेपछि अझ झन् ढुक्क भएर चाहिँ ए यो चाहिँ राम्रो रहेछ है भन्ने चाहिँ हुन्छ होला डेफिनेटली। सोच्नेपछि एउटा क्वेसन चाहिँ, तपाईँले चाहिँ कुन चाहिँ प्रडक्ट चाहिँ म प्रमोट गर्दिनँ भनेर सोच्नु भएको छ? नगर्ने प्रडक्टहरू एक दुईवटा छ होला, म अब अभियसली चुरोटको गरिँदैन होला होइन, सिगरेट्सहरूको अब ड्रिङ्कको चाहिँ कस्तो छ भन्दा तपाईँको एल्कोहोलिक ब्रान्ड्सहरू चाहिँ नेपालमा तपाईँले कस्तो भन्दाखेरि अब अहिले यो फ्यु एल्कोहोलिक ब्रान्ड्सहरू देख्नुहुन्छ भने फेस भएर हामीले प्रमोट गर्नु पर्दैन कि, त्यसले सोसियल इनिसिएटिभहरू गरिरहेको हुन्छ त्यसको थ्रुबाट प्रमोट गरिन्छ, त्यो छ भने चाहिँ म गर्छु होला त्यो इनिसिएटिभ लिएर होइन, नभए चाहिँ अब डिरेक्टली फर्स्ट फेस भएर चाहिँ ए म एल्कोहललाई ब्रान्ड गर ब्रान्ड एम्बेसडर भएर या एल्कोहललाई एन्डोर्स गरेर चाहिँ या होर्डिङमा चाहिँ त्यसरी चाहिँ आउँदैन। मैले एउटा जस्तो मैले अघि पनि भनिहालेँ तपाईँलाई धेरै ब्रान्डमा देखिन्छ एम्बेसडर, फिल्मबाट आउँछ कि अब अभियसली अफर त धेरै फिल्मबाटै आउँछ होला, तर राम्रो टिमबाट थोरै आउँछ, ब्रान्ड चाहिँ धेरै राम्रो ब्रान्डबाट अप्रोच आउँछ भन्छु म चाहिँ। अन्तिममा जाँदाले अस्ति केही कमेन्ट्सहरू आएको थियो तपाईँले प्ले पनि गर्दै हुन्छ, नाटक गर्दै हुन्छ पल्पसा क्याफे होइन, अनि मैले चाहिँ नाटक नै हेरेको छैन देखेको छैन भन्ने किसिमको उत्तर त्यति बेला दिनुभएको थियो, तर केही पब्लिकहरू नाटकसँगको कनेक्सन चाहिँ मेरो खासै थिएन भन्ने किसिमको उत्तर तपाईँले दिनुभएको थियो, त्यसमा केही पब्लिकहरूको कमेन्ट के थियो भने सैनिक विद्यालयमा तपाईँ पढ्नुभएको कारणले त्यहाँ त झन् सबै सिकाउँथ्यो त नाटकको, किन यस्तो एन्सर दिएको भनेर क्वेसन गर्नुभएको छ, त्यस्तो तपाईँको थिएटरमा गर्ने ड्रामा र स्कुलमा गर्ने ड्रामा लाइक भास्ट डिफरेन्स हुन्छ नि होइन, होइन यस्तो हो तपाईँको स्कुलमा गर्ने ड्रामा र थिएट्रिकल ड्रामा भनेको त भास्ट डिफरेन्स हुन्छ, त्यो स्कुलमा ड्रामा या स्कुलमा म स्कुलमा नाच्थेँ म तपाईँको क्यामेरा गएर नाच्न सक्छु भने जस्तै हो होइन, तपाईँले हाम्रो डिरेक्टरहरूले नि कोही नयाँ एक्ट्रेस एक्ट्रेसेसहरूलाई अप्रोच गर्दाखेरि नाच्नु भएको छ, म त स्कुलमा मजाले नाचेको थिएँ भन्दाखेरि चाहिँ भोलि स्टेजमा आई मिन सुटमा चाहिँ त्यो केही पनि हुन्छ नि गर्न नसक्ने हुन्छ नि जुन, या मैले त स्कुलमा ड्रामा गराएको थिएँ म गर्न सकिहाल्छु नि सिन गर्न सकिहाल्छु नि भने जस्तै हो, यो चाहिँ स्कुलमा गर्ने ड्रामा र थिएटर यो हाम्रो नाटकहरूमा हुने ड्रामा त ह्युज डिफ्रेन्स हुन्छ नि होइन। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच।